त्यति मात्रै होइन, उहाँले कतिपय सन्दर्भमा आन्दोलनकारी शक्तिहरू, विपक्षी शक्तिहरूलाई चुनौतीको भाषा समेत बोल्नु भएको छ। उहाँकै मन्त्री एकजना मन्त्रीले त हामी दबाएर देखाइदिन्छौँ पनि भन्नुभएको छ। अर्थात् कहाँनिर समस्या छ भनेदेखि, डाक्टर भाउराम भट्टराईमा उहाँलाई हामीले हिजो सिंह समाजले प्रशंसा पनि गरेको हो। उहाँले शान्ति र संविधानको जुन कोर्स लिनुभयो त्यसको निम्ति पार्टीभित्र जसरी लड्नुभयो, हामी त पर्सनल्ली म त पार्टीभित्र पनि उहाँलाई एउटा अवसर दिउँ, बाहिर रहेर हामीले समर्थन गरौँ भनेर प्रस्ताव राख्ने समेत हो, र उहाँ सफल भइदिए हुन्थ्यो, किन उहाँको सफलतासँग चाहिँ शान्ति र संविधानको भविष्य पनि जोडिएको छ भन्ने हिसाबले त्यो तहसम्म हामीले उदार ढङ्गले सोचेको पनि हो। र पछिल्लो समय पार्टीभित्र कतिपय असहमति हुँदाहुँदै उहाँको नेतृत्वमा सहमतिको सरकार बनोस् भनेर नेपाली काङ्ग्रेसले पनि आफ्नो प्रतिनिधि पठाएको हो, एमाले पनि आफ्नो प्रतिनिधि पठाएको हो, तर उहाँले अन्तिम अवस्थाभित्र मैले अब यो शान्ति र संविधान निष्कर्षमा नपुग्ने अवस्थाभित्र सत्तामा बस्दिनँ र त्यसो भए चाहिँ वैकल्पिक सरकार बनाएर जाउँ भन्या भए सायद अर्को कुनै कोर्स लिन्थ्यो पनि होला राष्ट्रिय शान्तिले। तर उहाँ पछिल्लो समय पदप्रति यति बढी आसक्त देखिनुभयो, र मलाई सबभन्दा दुःख कहाँनिर छ भन्दाखेरि यत्रो दुर्घटनाको निम्ति एउटा नैतिक जिम्मेवारीको पनि बोध देखिएन। म नैतिक रूपले जिम्मेवार छु, मैले यो लक्ष्यमा पुर्याउन सकिनँ भन्ने बारेमा त्यो नैतिक जिम्मेवारी पनि देखिएन। यहीँनिर राजीनामाको मैले कुनै कानुनी प्रश्नभन्दा पनि यत्रो घटना घट्यो त्यसको नैतिक जिम्मेवारी लिने, दलहरू सबैलाई बोलाएर अब तपाईँहरूकै जिम्मा हो, मैले यो दायित्व पुरा गर्न नसकेकोमा मलाई चाहिँ दुःख छ, विकल्प दिएर अब नयाँ कोर्समा अगाडि बढौँ भन्ने त्यो एउटा चाहिँ अभिव्यक्ति, त्यो ढङ्गको पहल र त्यो भएर देखिएन। त्यसबाट कानुनी हिसाबले राजीनामा या राजीनामा शब्द प्रयोग गर्ने या के गर्ने त्यो बेग्लै कुरा हो, तर उहाँ पदमा रहिरहन्जेल सहमतिको यात्रा रिज्युम नै नहुने भयो, त्यो सुरु नै नहुने भयो, दलहरू एक ठाउँमा आएर छलफल गर्ने वातावरणै नबन्ने भयो। त्यस भएर त्यो राजीनामाको प्रश्न त्यसरी उठेको, सहमतिको सरकारलाई हामीले वर्तमान सङ्कटको एउटा समाधानको एउटा प्रस्थान बिन्दु प्रधानमन्त्रीको राजीनामा नआएसम्म सहमतिको यात्रा सुरु हुँदैन हुँदैन के कारणले हुँदैन भने, त्यसपछि हामीले अब हाम्रो अगाडि कति जटिल प्रश्नहरू छन् भनेदेखि, नेपालको अन्तरिम संविधानले यस्तो सङ्कटको बारेमा कुनै परिकल्पना नै गर्दैन, नयाँ सरकार कसरी बनाउने प्रष्ट भाषामा ऊ बोल्दैन, नयाँ निर्वाचन कसरी गर्ने प्रष्ट भाषामा बोल्दैन, उसले जम्मा जम्मी एउटै कुरा चिनेको थियो, अन्तरिम संविधान सभाबाट संविधान बन्छ, संविधान बनेपछि संविधान सभा भङ्ग हुन्छ, नयाँ त्यो रूपान्तर के अरे व्यवस्थापिका संसद अर्को चुनावसम्म जारी रहन्छ र नयाँ संविधानअनुसार नयाँ निर्वाचन भएर अनि मुलुकको यो सङ्क्रमणकाल टुङ्गिन्छ। अन्तरिम संविधानले परिकल्पना गरेको कोर्स यस्तो थियो। अहिले हामी जुन प्रश्नका सामु उपस्थित छौँ, अहिले हामी जुन चुनौतीहरूका सामु उपस्थित छौँ, यी कुनैको बारेमा अन्तरिम संविधानले बोल्दैन। यस्तो स्थितिभित्र दलहरूको सहमति त्यो एउटा अनिवार्य प्रस्थान बिन्दु हो, धारा 43 टेकेर दलहरूको बिचमा हुने सहमतिले मात्रै अहिलेको यो भ्याकुमलाई एक हदसम्म कम गर्न सक्छ। मानिलिउँ अबको कोर्स निर्वाचन नै हो भने पनि संविधान संशोधन गर्नु पऱ्यो, संविधान संशोधन गर्न पार्लियामेन्ट त छैन, अब राष्ट्रपतिको लागि बाधा अड्काउ फुकाउनुहोस् भनेर सिफारिस गरेर त्यस मार्फत संविधान संशोधन गर्ने हो कि, दुई दिनको निम्ति पार्लियामेन्ट बिउताएर त्यस मार्फत संविधान संशोधन गरेर अनि निर्वाचनमा जाने हो कि, जे गर्दाखेरि पनि राजनीतिक सहमतिको आधारमा गर्नु पऱ्यो पहिलो, दोस्रो अर्थात् यो सङ्कटको समाधान, दोस्रो अब त्यो टुटेको जुन धागो हो अन्तरिम यो संविधान निर्माणको टुटेको धागो अब कहाँबाट जोडिन्छ, हामीले झन्डै 90% कामहरू सक्यायौँ, अहिलेसम्म गरेका ती उपलब्धिहरू यत्तिकै धुलोमा पुगेर जान्छन् कि तिनीहरूलाई कहीँ न कहीँ फेरि हामी जोड्छौँ, अन्तरिम संविधान केही बोल्दैन, यी कुराहरूको बारेमा अर्थात् अन्त संविधान निर्माणको प्रक्रिया कसरी सुचारू हुन्छ भन्ने कुराको जवाब पनि राजनीतिक दलहरूको सहमतिबाट मात्रै खोज्न सकिन्छ। र त्यसबाहेक अब जुन डरलाग्दो सामाजिक सङ्कटतिर, आर्थिक सङ्कटतिर, शान्ति सुरक्षाको सङ्कटतिर र यो बढ्दै जाँदा राष्ट्रिय सङ्कटमासम्म मुलुक धकेलिने खतरा छ, यी सबै कुराहरूलाई सम्हाल्नको निम्ति अस्ति न्युयोर्क टाइम्सले एउटा आर्टिकल लेखेर नेपाल फेल्ड स्टेटतिर, असफल राष्ट्रतिर गइरहेको छ भनेर भनिरहेको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो इमेज यसरी ड्यामेज भइरहेको छ, यी सबै कुराहरूलाई रोक्नको निम्ति दलहरू एक ठाउँमा आउने हो, त्यो कति संवैधानिक हुन्छ म जान्दिनँ, तर पोलिटिकल्ली त्यो सहमतिले अहिलेका कतिपय कुराहरूलाई चाहिँ रोक्न सक्छ, तर त्यसको यात्रा
वास्तवमा प्रधानमन्त्रीको बहिर्गमन र नयाँ सरकार र सहमतिको सरकारको गठनसँगै मात्र प्रारम्भ हुन्छ। जस्तो यहाँले भन्न त भन्नुभयो, अब अहिले राजनीतिक सहमति नै खासै मूल कानुन हो अहिलेको चाहिँ, अब किनभने अन्तरिम संविधान मौन छ। तर यहाँनिर प्रधानमन्त्रीले संविधान सभाको नयाँ चुनाव घोषणालाई चाहिँ असंवैधानिक भनिरहँदा, जस्तो तपाईँको अध्यक्षले भन्नुभएको छ कि अब यो संविधान सभालाई फेरि पुनर्स्थापना गर्ने कि भन्ने एउटा विकल्प पनि ल्याउनु भएको छ, त्यसलाई चाहिँ कसरी संवैधानिक भन्न सकिन्छ? होइन, त्यो पनि राजनीतिक नै हुन्छ। यद्यपि त्यो पार्टीले संस्थागत ढङ्गले कहीँ पनि छलफल गरेको छैन र अध्यक्षले पनि एउटा व्यक्तिगत ओपिनियनकै रूपमा भन्नुभयो होला भन्ने मलाई लाग्छ। पार्टीको केन्द्रीय कमिटीको बैठकमा त्यो बारेमा एकाध साथीहरूले कुरा उठाए पनि छलफल भएको छैन, किनभने त्यो त्यो विकल्प कति प्रभावकारी हुन्छ यसका समग्र पक्षहरूको बारेमा हामीले छलफल गर्न बाँकी नै छ। यद्यपि एउटा कोणबाट हेर्ने हो भने फेरि 601 अन्तरिम संविधान संशोधन गरेर हामीले 4 वर्ष बनाएका छौँ, फेरि 4 वर्षको लागि, र त्यो पनि यस्तो अवस्थामा हामी चुनाव गर्दैछौँ जति बेला पार्टीहरू मात्रै ध्रुवीकरण हुने छैनन्, पार्टीहरू मात्रै एकदम तिक्त प्रतिस्पर्धामा हुने छैनन्, सिङ्गो समाज समेत विभाजित भएको अवस्था हुनेछ। त्यस्तो बेलामा केही गरी चुनाव भइहाल्यो भने पनि त्यो चुनावबाट आउने रिजल्ट, त्यो संविधान सभा त्यसरी दोस्रो चुनावबाट बन्ने संविधान सभाले संविधान निर्माण गर्ने कुरा त म त लगभग असम्भव देख्छु। र अब म मेरो अनुमान गलत साबित भयो भने म खुसी हुनेछु, तर संविधान सभाबाट संविधान बनाउने नेपाली जनताको चाहना चाहिँ सायद अब पुरा हुँदैन, र संविधान निर्माणको बेग्लै अर्कै कुनै कोर्समा हामी जानुपर्छ होला, मलाई व्यक्तिगत रूपमा त्यस्तो लाग्छ। भनेपछि अब वैधानिक खालि एउटा अब यो स्थितिभित्र साँच्चै यदि दलहरूको बिचमा सहमति भयो, धेरै कुराहरू त टुङ्गिएकै छन्, यदि पहिचान र नामाकरण, पहिचानलाई हामी सम्बोधन कसरी गर्छौँ, सङ्घीय इकाइहरूको नामाकरण कसरी गर्छौँ भन्ने कुरामा यदि जेठ 2 को सहमतिमा उभिएर त्यसको समाधान खोज्ने हो भनेदेखि त यो बाटो बढी सुरक्षित हुनसक्छ नयाँ निर्वाचन र त्यसले ल्याउने अनिश्चित परिणामभन्दा त यो त धेरै सुनिश्चित परिणाम हुनसक्छ भन्ने अर्थमा संविधान सभाको पुनर्स्थापनाको चर्चा चलेको होला। तर मैले अहिले त्यो विषयमा आधिकारिक ढङ्गले केही भन्न सक्ने अवस्थामा छैन। अब त्यसो गर्ने नै हो, त्यही बाटो हो भने पनि दलहरूको सहमति त त्यसको एउटा अनिवार्य विषय भयो। तर यदि दलहरू सहमतिमा आउँदैनन् र 14 गते 11 बजीसम्म जो सबै सभाको कार्यकक्षमा थियौँ हामीहरू, त्यही नै मुड हो, गई कतै पनि लेनदेन गर्न हामी तयारै होइन भनेदेखि त त्यो पुनर्स्थापना गर्नुको के अर्थ हुन्छ र? त्यस कारणले दलहरूको बिचमा सहमति कहाँबाट प्रारम्भ हुन्छ सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो जस्तो मलाई लाग्छ। अब भोलि तपाईँहरूले जनसभा गर्दै हुनुहुन्छ, अब यो जनसभा तपाईँहरूले चाहिँ जनसभा गर्दै जाने, माओवादी र चाहिँ मधेसी मोर्चाले चाहिँ तपाईँहरूको चाहिँ प्रतिवाद गर्ने भनेर एक ढङ्गको तयारी गरिरहेको अवस्थामा, अब दलहरू चाहिँ राजनीतिक दलहरू अहिले चाहिँ सहमतिको प्रयासतर्फ उन्मुख हुन् या ध्रुवीकृत हुँदै गएका हुन्? पहिले यो ध्रुवीकरणलाई एकदमै रोक्नुपर्छ। मैले सुरुमा पनि भने यो हाम्रो दबाब कार्यक्रमको, हाम्रो आन्दोलनको, हाम्रो सभाको यसको गन्तव्य कहाँ हो भन्दा माओवादीलाई सहमतिको दिशामा फर्काउने, हामीलाई एकदम भित्रै दिलदेखि लागिरहेको छ र घटनाक्रमले पुष्टि गरिरहेको छ माओवादी सहमतिको दिशातिर होइन, एउटा रिक्तताभित्र आफ्ना एजेन्डाहरू स्थापित गर्न सकिन्छ, कोही पनि अवरोध गर्ने बाटो छेक्ने कोही पनि नभएपछि ढुक्कसँग जङ्गबहादुरको घोडामा सवार भएर निर्वाध लामो यात्रामा हिँड्न सकिन्छ भन्ने उसको बुझाइ हो भन्ने हामीलाई जबरजस्त लागेको छ। त्यस कारणले त्यो बाटो सही होइन है, त्यो बाटो विनाशकालको बाटो हो। त्यही बाटो हिजो ज्ञानेन्द्र हिँड्न खोजे, आज उनी नागार्जुनमा छन्। अहिलेको मुलुकको राजनीतिक यथार्थतालाई बिर्सेर दलहरूको सहमतिको सहमतिले त फेक्न नसक्ने अवस्था भइसक्यो मुलुक, त्यो ठाउँमा हामी पुगिसक्यौँ भन्दाखेरि चाहिँ किनभने दलहरूको दायराभन्दा बाहिर पनि अरू धेरै शक्तिहरू निस्किसके, दलहरूको को हातमा कमान्ड धेरै कमजोर भइसक्यो, अवस्था यहाँ छ। यो अवस्थाभित्र दलहरूको ध्रुवीकरण त कुनै पनि अर्थमा त्यो विकल्प हुँदै होइन र हामीले ध्रुवीकरण बिल्कुल चाहेका छैनौँ। हामीले सहमति हुनु पर्यो भनिरहँदा माओवादी सहितको सहमति खोजेका हौँ, हामीले मोर्चा सहितको सहमति खोजेका हौँ। मूलत यी विघटित संविधान सभाका दलहरू, त्यसभित्र पनि आन्दोलनका हिजोका 3 मुख्य पात्र एमाले, कङ्ग्रेस र माओवादी र नयाँ उदाएको मधेसी शक्तिलाई त्यही बिचकै सहमति हामीले खोजेका हौँ। त्यस कारणले ध्रुवीकरणतिर हामी जानै चाहिरहेका छैनौँ। तर यस्तो बुद्धि कसले दिन्छ, यस्तो सल्लाह कसले दिन्छ, सरकारका मन्त्रीहरू किन त्यस्तो बोल्छन् म बुझिरहेको छैन। त्यो प्रतिकारको भाषा, काउन्टर जुलुसको चाहिँ तयारी,
यो त एकदम दुर्भाग्यपूर्ण कुरा हो. त्यसो भयो भने हामीले नचाहँदा नचाहँदै पनि मुलुक ध्रुवीकरणतिर जान सक्छ. तर म तपाईँको सञ्चार माध्यम मार्फत यो एउटा जिम्मेवार पार्टीको नीति निर्माताको हैसियतले पनि म निवेदन गर्न चाहन्छु, त्यो बाटोतिर मुलुकलाई नलैजाउँ. यो लग्ने कि नलग्ने भन्ने कुरा मूलत माओवादीमाथि निर्भर छ, त्यसमाथि पनि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अध्यक्ष प्रचण्डमाथि निर्भर छ. उहाँहरूले सहमतिको यात्रातिर आजै एउटा कुनै निकास दिनुभयो भने भोलिको आमसभा आज भएको सहमतिलाई जानकारी गराउने एउटा जानकारी सभामा रूपान्तरित हुनसक्छ. त्यस कारण अहिले पनि हाम्रो सभाको चाहिँ सीमा भनेको माओवादीलाई सहमतिको दिशामा फर्काउने मात्रै हो. जस्तो अहिलेसम्मको समाज हेर्ने हो भने संविधान सभा विघटन पछाडिको यो केही दिनको पन्ध्र करिब 10-15 दिनको बिचको यो समाजलाई सामान्य रूपमा सरसर्ती हेर्ने हो भने कस्तो भइदियो भन्दाखेरि, जस्तो तपाईँहरूकै पार्टीभित्र पनि केही यो पहिचानसहितको सङ्घीयता चाहने नेताहरूले चाहिँ एउटा विद्रोहको मानसिकता गराएको देखिने, अन्य ठाउँमा पनि तपाईँ हेर्नु भने कुन दलको कुन विचार समूहको र कुन विचार बोकेर हिँडेको भन्दा पनि कुन जातिको भन्ने चाहिँ समाज गइसक्यो. अब यसलाई मिलाउनका लागि अब तपाईँहरूको भूमिका चाहिँ कस्तो हुन्छ? अब तपाईँहरूले चाहिँ पहिचानसहितको सङ्घीयता हुँदै हुन्न भनेर जानुहुन्छ कि त्यसमा पनि केही लचकता हुनसक्छ? होइन, पहिचानसहितको सङ्घीयता हुँदैन भने त कसैले पनि भनेको जस्तो मलाई लाग्दैन. निश्चय नै सुरुका दिनहरूमा कतिपय दलहरू सङ्घीयताको बारेमा धेरै ओपन धेरै पोजिटिभ थिएनन्, तर सङ्घीयता त राष्ट्रको सङ्कल्प मात्रै होइन कि संवैधानिक व्यवस्था समेत भइसक्यो. मुलुक त सङ्घीय भइ नै सक्यो, खालि सङ्घीयको मोडललाई सङ्घीयताको मोडलमा मात्रै हामी छलफल गरिरहेका छौँ. पहिचान हुन्छ, खालि यहाँनिर हामीले हाम्रो गम्भीर चिन्ता हाम्रो सरोकार कहाँनिर हो भने राज्य पुनर्संरचना समिति समेतले सङ्घीय इकाइहरू बनाउँदा पहिचान र सामर्थ्यको आधारमा बनाउँछौँ है भन्यो. सामर्थ्य त कता गयो कता गयो, अहिले त्यो सामर्थ्यको बारेमा त छलफल गर्ने सन्दर्भ पनि आउन छोड्यो एउटा. तर एकछिनको निम्ति पहिचानलाई मात्रै आधार बनाउने हो भने पनि ऊ आफैले भन्यो पहिचानका पाँचवटा मूल आधारहरू जातीय भाषिक सांस्कृतिक ऐतिहासिक र भौगोलिक निरन्तरताको. जातीय मात्रै होइन नि त पहिचान, पहिचानका अरू विकल्पहरू पनि छन्. कहीँ त्यो जातीय पहिचान पनि हुनसक्छ, कहीँ त्यो भाषिक हुनसक्छ, कहीँ सांस्कृतिक हुनसक्छ. तर हाम्रो समाजको जस्तो बनोट छ, नेपाली समाजको यो तन्तु जति एकदम भित्र गहिरो गरी चाहिँ आपसमा जोडिएको छ, वल्लो घर पल्लो घर कहीँ कतै त्यसले चाहिँ जातीयताले अहिलेसम्म कहीँ कतै त्यसले समस्या पारेको छैन. निश्चय नै हिजोको एकात्मक राज्य संरचनाले गर्दा कतिपय जाति कतिपय भाषा कतिपय संस्कृतिहरूको मूल प्रवाहीकरण कमजोर भयो, उनीहरूको ड्यु प्रतिनिधित्व छैन, त्यो बेग्लै कुरा हो. तर यो समाजलाई नै खलबलाउने गरी जुन बहसहरू अगाडि बढेका छन् हाम्रो चिन्ता त्यहाँनिर हो. पहिचानलाई स्वीकार गर्ने कुरामा त जस्तो हिजो 8 प्रदेशको बारेमा पनि छलफल चलेको थियो, त्यहाँ हामीले प्रष्ट शब्दमा भन्यौँ तपाईँ र म प्रतिनिधित्व गर्ने ठाउँकै कुरा गर्दाखेरि, गुल्मीकै कुरा गर्दाखेरि अथवा पाल्पाको कुरा गर्दाखेरि, तमुवान मगरात गण्डकी प्रदेश भन्दा तमुहरूले यो हाम्रो पनि प्रदेश हो भन्न सक्ने, मगरातहरूले यो हाम्रो पनि प्रदेश भन्न सक्ने, अरूले यो त गण्डकी हो हामी सबैको साझा हो भन्न सक्ने, पहिचानकै आधारमा गर्नुको प्रस्ताव अगाडि सारिएको थियो. तर तमुवान र मगरात एकै ठाउँ बस्नै सकिँदैन, तमुवानको एकल पहिचान चाहिन्छ, त्यहाँ उनीहरू विशेष हुन्, अरू सबै दोस्रो दर्जाका नागरिक हुन् भन्ने ढङ्गले जब बहस सुरु भयो, अन्य समुदायहरू अलिकति सुसङ्गीत भएको अवस्था त्यहाँनिर हो. त्यस कारणले भोलि पनि पहिचानको सन्दर्भमा दलहरू तयारै छन्, खालि एकल त्यो पनि जातीय पहिचान, त्यसले समाजमा समस्या सृजना गर्छ, नागरिकहरूको बिचमा क्याटेगराइजेसन गर्छ भन्ने कुराको हाम्रो चिन्ता हो. हस्, यहाँलाई धन्यवाद. धन्यवाद. दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका प्रचार विभाग प्रमुख प्रदीप केवाली. खास गरी नेकपा एमाले नेपाली कङ्ग्रेस लगायतका दलहरूले भोलि काठमाडौँको खुल्ला मञ्चमा वृहत आमसभा गर्ने भएका छन् र खास गरी सरकारले घोषणा गरेको नयाँ संविधान सभाको चुनाव असंवैधानिक भएको भन्दै विरोध सभा गर्न लागि हो. र यो बीचमा हामी पनि अपेक्षा गर्छौँ राजनीतिक दलहरूबीच अझै पनि सहमति हुनु जरुरी छ, सहमतिले नै मुलुकले निकास पाउनेछ. यो भन्दै सगरमाथा विशेषबाट मलाई पनि बिदा दिनुहोस्. नमस्कार.